सरकारको प्रधानमन्त्रीको जुन कुरा छ अब त्यो 6 महिना पछाडि त चुनाव गराउने कुराहरू हो होइन, यो धेरै समयको लागि पनि होइन। त्यो हिसाबले चाहिँ अब हर्क साम्पाङ चाहिँ अब निर्वाचित भएर आउनु पर्यो, देशको लागि गर्नु पर्यो, लामो समय लिएर आउनु पर्यो, अहिले आएर के गर्ने भन्ने खालको फेरि एक हिसाबले तपाईँको शुभचिन्तकहरूको त्यो खालको धारणा पनि रहेछ। यो 6 महिनामा के गर्नुहुन्थ्यो होला त तपाईँले? यस्तो छ, यो 6 महिना भन्छौँ हामी होइन। अब केही चेन्ज ल्याउनको लागि यो आन्दोलन भएको हो जस्तो मलाई चाहिँ लाग्छ होइन। यदि त्यस्तो हो भने केही चेन्ज ल्याउनका लागि त्यो केही एजेन्डाहरू त्यहाँ छ नि छैन? त्यो एजेन्डालाई टेबल गर्ने मान्छे चाहियो कि चाहिएन? अनेस्टली भन्दा चाहियो नि त। कि चाहिँदैन बाउ? चाहिन्छ होला। हजुर, त्यो एजेन्डालाई टेबल गर्ने मान्छे चाहिएको कारणले एउटा इमान्दार मान्छे चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ क्या। त्यहाँ त्यो एजेन्डै भरे टेबल भएन भने के हुन्छ त? त्यो 6 महिना पनि ठुलो कुरा हो। किनभने द नेक्स्ट यो चाहिँ एउटा ब्रिज हो कि होइन, एउटा ग्याप भयो, यहाँ ब्रिज हो नि त। यो ब्रिज राम्रो भएन भने यहाँ ग्यापभित्र झर्छ क्या देश। सिचुएसन चाहिँ त्यो जस्तो लाग्छ मलाई चाहिँ कि होइन। अब एउटा सरकारै मात्रै चेन्ज गर्ने, केपी ओलीको सरकार चेन्ज गरेर अरू मान्छेको सरकार गठन गर्ने भन्नेसम्मको मात्रै होइन सिनारियो हो भनेदेखि त्यसमा मलाई इन्ट्रेस्ट छैन होइन। त्यसमा मलाई चाहिँ इन्ट्रेस्ट छैन। तर फ्रम यो साइड टु यो साइड जानको लागि एउटा ब्रिज हो भनेदेखि त त्यो ब्रिज त अलिकति सही ढङ्गको हुनुपर्छ होइन र? त्यो चिज हो। ब्रिज सही ढङ्गको भएन भने उतापट्टिको जुन हुन्छ त्यो चाहिँ फेरि अर्कै चिज बन्छ क्या। कुरा बुझ्नुभयो नि? त्यो चिज हो। त्यसले गर्दाखेरि पब्लिकलाई चाहिएको कुरा दिनको लागि चाहिँ राइट पर्सन। अब म फेरि त्यो अघि मैले थुप्रोचोटि भनिसकेँ, म आफै फुत्त कुदेर आएको होइन क्या। त बस्नै पर्छ, त जानै पर्छ भन्ने खालको कुरा आइराखेको पब्लिकबाट हुँदा होइन। इफ द पिपल ट्रस्ट मी होइन, मैले किन ब्याक बसिराख्ने भन्ने चिज हो होइन। म त लिडरसिप लिन सक्ने मान्छे हो हेर्नुहोस् होइन। त्यही भएर एउटा